यति बेला हामी भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यो विमानस्थल निर्माणको करिब अन्तिम चरणमा छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार यो विमानस्थल आगामी डिसेम्बरभित्रमा निर्माण भइसक्नेछ। 780 बिघा क्षेत्रफल रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सन् 2015 जनवरीबाट सुरु भएको थियो। सन् 2017 डिसेम्बरभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि दुईपटक आयोजनाको म्याद थप भइसकेको छ। पहिलो म्याद जुन 15 2018 र दोस्रो 2018 देखि 2019 डिसेम्बरका लागि थप गरिएको हो। राजस्वको कारण देखाउँदै बुटवल उपमहानगरपालिकाले नदीजन्य सामग्री सहज रूपमा उत्खनन गर्न नदिएकाले 12 र पर्साबाट सामग्री ल्याउनुपर्ने बाध्यता भएकाले पनि निर्माण कार्य प्रभावित भएको आयोजनाको दावी छ। जेठको मसान्तसम्म चाहिँ ढुवानीको लागि कार्यादेश दिइसकेका छ। त्यो बिचमा चाहिँ उहाँहरूले के गर्नुभयो भन्दा भरबन्ली चाहिँ उत्खनन गर्नको लागि अनुमति दिनु भएन, होइन, रोक्दै आउनुभयो। त्यो भइसकेपछि मैले बिचमा रिटर्न पत्र पनि लेखेँ। त्यो बिचमा पनि केही उहाँहरूलेबाट रेस्पोन्स नआइसकेपछि अकस्मात चाहिँ त्यो पत्र लेखेको करिब करिब 10-15 दिनमा उहाँहरूले स्थानीय निकायको एउटा मिटिङबाट, कार्यपालिकाको बैठकबाट चाहिँ एउटा निर्णय चाहिँ राजस्व थप गरेर भन्ने विषयमा चाहिँ एउटा निर्णय गरिदिनु भएछ। विमानस्थलको भौतिक निर्माणतर्फको 73% र इलेक्ट्रोमेकानिकलको 18% काम सम्पन्न भएको छ। भौतिक पूर्वाधार हेर्नु हो भने अलमोस्ट कम्प्लिट भएको अवस्था छ। अब हाम्रो फिनिसिङका कामहरू बाँकी छन्। रनवे तयार भइसकेका छ, ट्याक्सीवे तयार भइरहेछ, दुईवटा लिङ्क ट्याक्सीवे कम्प्लिट भइसकेका, तेस्रो आज कम्प्लिट हुँदैछ, पार्किङ वे कम्प्लिट भइसकेका छ, बिल्डिङहरू तपाईँले हेरिसक्नु भएको छ, स्ट्रक्चरहरू चाहिँ पुरा तयार भइसकेका छन्। अब फिनिसिङ गर्न समय लाग्छ र हाम्रो टार्गेट चाहिँ यो डिसेम्बर 2019 सम्पूर्ण इन्फ्रास्ट्रक्चर कम्प्लिट गर्ने र त्यसपछि यो 2020 पहिलो क्वार्टरमा हामीले अपरेसनको लागि तयार गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। 7 अर्ब लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनामा एसियाली विकास ब्याङ्कको 40.5% ऋण र 18% अनुदान सहयोग, ओपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्टको 30.5% ऋण सहयोग र नागरिक उड्डयन प्राधिकरणको 11% लगानी रहेको छ। निर्माण कार्य तीव्र रूपले अगाडि बढिरहेको र नेपाल सरकारको सकारात्मक सहयोग भए चाँडै नै निर्माण सम्पन्न हुने एसियाली विकास ब्याङ्कको भनाइ छ। International airport, but progress picked up and we are very happy with the current progress we're pretty sure that with joint efforts with the government, the Ministry of Culture, Tourism, Civil Aviation and CAN, jointly we can ensure that this project would be successfully completed. बोइङ 770-200 र एयरबस 330-300 जहाजहरू अवतरण हुने गरी विमानस्थल निर्माण गरिएको छ। लुम्बिनीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न यो विमानस्थल रणनीतिक रूपमा निकै नै महत्त्वपूर्ण छ। यो विमानस्थल प्रदेश नम्बर 5 विकासको मेरुदण्डका साथसाथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भार कम गर्नका लागि पनि निकै नै महत्त्वपूर्ण छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा किशोर दाहाल, भैरवा।